साथीहरु तपाईले एक्सेल चलाइरहनु हारि एक्सेलमा सिरीज फिलको काम गर्नु पर्ने हुन्छ जस्तै मैले एक टाइप गर्छु र कन्ट्रोल थिचेर यसरी 2 3 4 5 6 7 8 जति चाहिएको छ त्यतिसम्म लान्छु यसो गर्दा चाहिँ हामीलाई के फाइदा हुन्छ भने काम गर्न छिटो हुन्छ हाम्रो कन्ट्रोल थिचेर काम गर्न छिटो हुन्छ जस्तै अब हामीले 1 इन्टर 2 गर्दै गर्दै हामीले के हुन्छ हामीलाई ढिलो हुन्छ नि त त्यही भएर सिरिज फिल काम गर्नुपर्ने हुन्छ र अर्को चाहिँ अब जस्तै अब यहाँनिर यहाँ UNDA बाई सन्डे सन्डे हानेर पनि हामीले यसरी त्यहाँदेखि मन्डे ट्युस्डे होइन चाहिँ थर्सडे फ्राइडे आउँछ र यो गर्दा चाहिँ हामीले अब जस्तै सन्डे मन्डे ट्युस्डे हान्नु पऱ्यो हामीलाई कति ढिलो हुन्थ्यो त्यसको काम के गर्नु मैले छिटो गर्ने भयो र अर्को के गर्न सकिन्छ भने जस्तै मैले यहाँ के बनाएको छु भने सिप थिचेर मैले रामबाट आउने बनाउँछु ल हेर्नु त तपाईँले यसरी बनाउनको लागि चाहिँ यस्तो राम श्याम हरि गीता सीता अनिश यस्तो नाम आफूले राखिएको चाहिएको कुरा यसरी लेख्न अथवा यसले चाहिँ छिटो गर्नलाई चाहिएको छ कुनै ठाउँमा जस्तो राम श्याम हरि गीता भनेर नाम राख्नु छ भने यसरी छिटो हुन यस्तो गर्न लागि सबैभन्दा पहिले तपाईँ फाइलमा जानुहोला र त्यसपछि अप्सनमा जानुहोला र अप्सनमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो आएको छ र यहाँनिर हामी यता देख्न सक्नुहुन्छ एडभान्समा क्लिक गर्नु होला र एडिट कस्टुम भन्ने अप्सन रहेको हुन्छ हाम्रो लागि ल यहाँ हेर्नु सक्छ एडिट कस्टुम लिस्ट यहाँ क्लिक गर्नु होला र यति गर्नु चाहिँ तपाईँहरूले नयाँ राख्न चाहनुहुन्छ नयाँ अब पुरानोलाई मैले यहाँ दिवस दिनेश सलिल रिन सुदीप होप राखेको छु अब न्यु लिस्टमा चाहिँ अब तपाईँले त्यसै गरी नै यास ए याल आई याल सलिल त्यसपछि आर आई यसरी तपाईँले राख्न सक्नुहुन्छ होइन अब धेरै जति नाम राख्नु राख्दा पनि हामीले के हुन्छ छिटो हुन्छ र यसले काम छिटो गर्न मद्दत गर्छ यो न्यु लिस्टमा गएर न्यु लिस्टको नामहरू नाम मात्रै मान्छेको नाम मात्रै हुँदैन विभिन्न देशको नाम जिल्लाको नाम होइन गाउँको नाम स्कुलको नाम बुकको नाम जस्तै मैले ने पाली इन्टर इएनजिआईएस इङ्ग्लिस इन्टर अब सिओएम पियुटिइआर कम्प्युटर त्यसपछि एमएटिएच म्याथ त्यसपछि यास सिआइएम सी साइन्स होइन अब यसो गरेर ओके ओके गरेर यहाँ पनि तल पनि ओके ल यति गरिसकेपछि अब हामीले यहाँनिर कहाँ राख्नुपर्ने हो बुकको नाम होइन ल यहीँ राखौँ ल के छ हाम्रो एनइपिएलआई नेपाली होइन अब यसरी धेरै सुन्छ नेपाली इङ्ग्लिस कम्प्युटर म्याथ साइन्स एमएटिएचएस भएर चाहिँ यसलाई फेरि पनि अप्सनमा गएर एडिट कस्टम लिस्टमा गएर यहाँ अघि हामीले हालेको यसरी यहाँनिर मिलाउन पनि सकिन्छ र तपाईँहरूले यसरी एक्सेल काम गर्न सक्नुहुन्छ र यसो गरेपछि हामीले यसोले काम गर्न छिटो गरेर मद्दत गर्छ है ओके साथीहरू र तपाईँलाई के को टपिकको बारेमा भिडियो चाहिएको छ कमेन्टमा लेख्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु
धन्यवाद। यस्तै ज्ञानवर्धक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन विनम्र अनुरोध गर्दछु। थ्याङ्क यू।